नमस्कार, केटिभीमा यहाँलाई स्वागत जनाउँदछु। खबरहरू बीचको खबरलाई कोट्याउने, चर्चा गर्ने अनि विश्लेषण गर्ने क्रममा आज हामी चर्चा गर्नेछौँ एउटा विषयमा, सानो मान्छेको ठुलो कुरा। यसघडी पहाडको राजनीतिक माहौल गरम छ। गरम मात्र छैन, विवादको भुङ्ग्रोमा पनि परेको छ। त्यही विवादको भुङ्ग्रोभित्रबाट फेरि दिनौँ नयाँ नयाँ विवादहरू जन्मिरहेका छन्। पार्टी बन्डा भएर टुक्रिँदैछन्। राजीनामा र यो जोइनिङको सिजन लागेको छ। वक्तव्यहरू आइरहेका छन् अनि काउन्टर वक्तव्यहरू पनि त्यतिकै आइरहेका छन्। ठुला ठालोहरू पनि बोल्दैछन्, ससानाहरू पनि बोल्दैछन्। तर हामीलाई बानी के लागेको छ भने हामी ठुलोहरूको भनाइ र वक्तव्यलाई मात्र विशेष चर्चा परिचर्चा गर्छौँ, ध्यान दिएर सुन्छौँ अनि महत्त्व दिएर हेर्छौँ। किनभने हामीलाई भनिएको कुरामा भन्दा त्यो भन्ने मान्छे को हो त्यसको प्रोफाइल हेर्ने बानी धेरै परेको छ। तर ठुलाहरूलाई यसरी महत्त्व दिँदा सानाहरूका कतिपय यस्ता कुराहरूलाई छोडी पठाउँछौँ, नजरअन्दाज गरी पठाउँछौँ जुन कुराहरू पनि धेरै महत्त्वका कुराहरू हुनै सक्छन्। त्यस्तै एउटा सानो नेताको महत्त्वपूर्ण वक्तव्यमाथि आज हामी चर्चा गर्नेछौँ। आजको दिनमा उनले उठान गरेको कुरा महत्त्वपूर्ण मात्र होइन, अत्यन्त सान्दर्भिक पनि छ। सितम्बर महिनाको राजनीति चलिरहेको छ। सितम्बर महिनामै नयाँ पार्टी गठन हुँदैछ। सितम्बर महिनामै राजीनामा दिने क्रम चलिरहेको छ। सितम्बर महिनामै तेस्रो अध्याय भइरहेको छ। अनि अहिले आएर त सितम्बर महिनामा त्रिपक्षीय वार्ता सँगसँगै देशको गृहमन्त्री पनि आउने, पहाड, दार्जिलिङ अनि उत्तर बङ्गाल आउने भइरहेको छ। यो परिप्रेक्ष्यमा ती साना नेताको ठुलो कुरा अत्यन्तै सान्दर्भिक देखिएको छ। यो चर्चा गर्न यसकारण पनि जरुरी छ किनभने सम्बन्धित व्यक्ति भारतको सरकार चलाउने शक्तिशाली पार्टी भारतीय जनता पार्टीकै पूर्व जिल्ला युवा अध्यक्ष अनि वर्तमानमा पनि बङ्गाल भाजपा राज्य समितिका युवा एकाइका कार्यकारी सदस्य हुन्। अनि ती व्यक्ति हुन् भाजपाका परिचित चर्चित जुझारु युवा नेता सागर पोखरेल। उनले हिजो मात्र सानै मान्छे तर बयान दिएर निकै ठुलो कुरा गरेका छन्। उनको त्यो बयानलाई धेरैवटा समाचार पोर्टलहरूले प्रसारणमा पनि ल्याएको छ। तर उनको बयानमा, उनको त्यो भनाइमा के रहस्य लुकेको छ, कुन कुराहरू छ, त्यसको चर्चा भने कमै देखिएको छ, खासै भएकै छैन। आज हामी त्यही चर्चा गर्नेछौँ। सुन्नुहोस् पहिले सानो मान्छेको ठुलो कुरा। 2009मा जसवन्त सिंहज्यूको गोर्खाल्यान्ड 2019सम्म आइपुग्दाखेरि पिपिएसमा परिवर्तन भएको त सर्वविदित नै छ। त्यो बीचमा पनि आदरणीय प्रधानमन्त्री मोदीजीको गोर्खाका सपना, हमारा सपना मुटुको एउटा कुनामा छँदैछ नि, होइन? 2019को लोकसभा भोटमा गोर्खाहरूको समस्याको स्थायी राजनीति समाधान पिपिएस हुन्छ भन्ने पार्टीले सङ्कल्प पत्रमा हालिसकेपछि यो विश्वास अझै अटल भएर गएको हो। त्यसैले त विपुल मतले जितायौँ मणिपुरे गोर्खा राजु विष्टज्यूलाई। त्यति मात्रै कहाँ हो र, पिपिएसलाई पत्याएर नै दार्जिलिङ र खरसाङबाट 2 जना विधायक पनि बनायौँ। आज आएर पिपिएस दिन्छु भन्ने पार्टी बङ्गालसित बसेर त्रिपक्ष वार्ता गर्नुपर्छ भन्दैछन्। ठिकै छ, गर्नुपर्छ वार्ता। तर मलाई लाग्छ त्रिपक्ष वार्तामा बस्न अघि पार्टीले आफ्नो अडान स्पष्ट पारेको हुनुपर्छ। यो त्रिपक्ष वार्तामा के को लागि गर्ने हो? अर्थात् साधारण जनता मात्र यो त्रिपक्षीय वार्ता के को लागि डाकिएको भन्ने कुरामा अन्यलमा छैन। तर भारतीय जनता पार्टीका राज्य स्तरीय युवा नेतालाई पनि यो कुरा थाहा छैन कि त्रिपक्षीय वार्ता के को लागि हो भनेर। सांसद राजु विष्ट लगायत भाजपाका विधायक अनि जिल्ला स्तरीय नेताहरूको भनाइ छ त्रिपक्षीय वार्ता पिपिएस अर्थात् स्थायी राजनीतिक समाधानको निम्ति डाकिएको हो भनेर। तर ती डाक्नेहरूलाई केरकार गर्दा थाहा लाग्छ कि उनीहरूलाई नै थाहा छैन
यो पिपिएस भनेको के हो भनेर। कोही यो बताउनै हुँदैन, अरूले बिगारिदिन्छन् भन्छन्, तर असलमा अन्धाहरूले हात्ती छामेको जस्तो अन्दाजमै बोलिरहेका छन्। कोही गोर्खाल्यान्ड नै हो भन्छन्, कोही युटी हो भन्छन्, कोही छैटौँ अनुसूची भन्छन्, कोही जिटिए भन्दा ठुलो पाए भइगयो भन्छन्, अनि कोही त जे पाए त्यही नै हो पिपिएस पनि भन्छन्। कोही के भन्छन्, कोही के भन्छन्, जति मान्छे उति कुरा। तर कतिजनाले भने यस स्थितिलाई केलाएर नयाँ सोच पनि निकालिसकेका छन्। उनीहरू भन्छन् यो बङ्गाल पनि सहभागी बनेको वार्ताले बङ्गाल बाहिरको व्यवस्था दिनै सक्दैन, त्यसैले यो त्रिपक्षीय वार्तामा गोर्खाको चिनारी सङ्कटको एजेन्डा होइन, तर दार्जिलिङ पहाडको विकासको कुरा नै हुनेछ। अनि उनीहरूको यो पनि प्रष्ट भनाइ छ कि दार्जिलिङ केन्द्रित विकासको लोकल इस्यु र गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्या एउटै होइन। यसलाई अलग अलग गरेर केलाएर हेर्नुपर्छ, एकै ठाउँ मुस्नु हुँदैन। यस धारणालाई अघि बढाउनेहरूमा गोर्खा भारती विचार मञ्चका सीके श्रेष्ठ, नयाँ समीकरण तयार गर्न लागेका नेता अनित थापा, तेस्रो अध्यायको अवधारणामा काम गरिरहेका विनय तामाङ, जापका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री अनि केही पत्रकारहरू पनि छन्। यसै विषयमा सानो मान्छे सागर पोखरेलले के भनेका छन् सुन्नुहोस्। अब अहिलेको हाल राजनीति महलमा आउँ। हालैमा एउटा नयाँ सत्य उजागर भएर आएको छ, अनि यो सत्यलाई धेरै राजनीतिज्ञ, बुद्धिजीवी वर्ग, पत्रकारहरू सबैले समर्थन गर्दैछन्। त्यो कुरा के हो भने अब राज्यभित्रको लोकल समस्या अनि गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दालाई अलग अलग परिकारले केलाउनु पर्छ। गुमुछाइ गर्नु हुँदैन, गुमुछाइ गरेर भ्रममा पार्नु हुँदैन सिधा जनताहरूलाई। पहाडको स्थानीय स्तरको उत्पीडन, वञ्चना अनि अवहेलना र विकासको मुद्दा कसै गरेर पनि गोर्खाहरूको राष्ट्रिय मुद्दा हुन सक्दैन हो साथीभाइ, यो कुरा बुझ्नुहोस्। यो क्लियर कट हुनपर्छ। गोर्खाहरूको राष्ट्रिय चिनारीको सङ्कटको न्यू देखाएर दार्जिलिङ पहाडको राजनीति गर्ने अनि सत्ता र पावरमा आँखा गाड्नेहरूलाई यो विचारले ठुलो चुनौती दिएको छ। हुन त यो सिद्धान्त वा सोच अहिले नयाँ भए पनि यो नयाँ कुरो भने चाहिँ पटक्कै होइन है। गोर्खा भारती विचार मञ्चले यस कुरोलाई आजभन्दा 10 वर्ष अघिदेखि भन्दै आएको हो, तर हाम्रा समाजका नेतृत्ववर्ग, बुद्धिजीवी, अग्रिम पन्थीमा भएका व्यक्तिहरूले यो कुरालाई पक्रिनु, बुझ्नु, सम्झिनु यति समय लागेको मात्र हो। अर्थात् गोर्खाहरूको दार्जिलिङ केन्द्रित लोकल समस्या र चिनारीको राष्ट्रिय समस्या फिटेर सत्ताको राजनीति गर्नु हुँदैन भन्ने कुरालाई नै भाजपाका युवा नेताले पनि जोड दिइरहेका छन्। अर्थात् दार्जिलिङको विकास, संरक्षण र सम्वर्धनको कुरालाई अघि सार्नेहरूले यो क्षेत्रीय विकासको छाता जस्तो लोकल मुद्दालाई सारा भारतका गोर्खाहरू अटाउने तम्बु जस्तो राष्ट्रिय चिनारीको मुद्दासित गाँजे माझे पार्नु हुँदैन। अब यसरी गोर्खाको समस्या दुई भागमा स्पष्टसित बाँडिएपछि यी दुई भागहरूमध्ये कुन भाग चाहिँ पिपिएस हो त? पिपिएस लोकल छाता हो कि राष्ट्रिय तम्बु हो? प्रश्न गम्भीर छ। अनि यहाँ एउटा अर्को कुरा पनि छ, के विकासको मुद्दालाई पर्मानेन्ट पोलिटिकल सल्युसन भन्न सुहाउँछ र? विकास पनि कहिले पर्मानेन्ट हुन्छ? अनि विकास भनेको पोलिटिकल कुरा हो र? विकास त सरकारको नीतिगत गरिने कुरा होइन र? उसो भए बङ्गालभित्रै गरिने एउटा क्षेत्रको विकासलाई सारा गोर्खा जातिको स्थायी राजनीतिक समाधान अर्थात् पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नु नै हिपोक्रेसी होइन? छल विडम्बना होइन र? त्यसैले त्रिपक्षीय वार्तामा जोड गर्ने भाजपा अनि भाजपाका गठबन्धनहरूले पिपिएसलाई जनता सामु प्रष्ट रूपमा राखेर बुझाउनु पर्ने समय आयो। अब अहिलेको स्थितिबाट उम्किनलाई जताभावी बोल्दा पछि त्यही कुरा गलाको फाँसी पनि हुन सक्छ। यसै कुरामा जोड दिँदै सानो मान्छे सागर पोखरेलले के भन्छन् त्यो सुन्नुहोस्। यसै परिप्रेक्ष्यमा मेरो पार्टी भाजपाले अब चूडान्त निर्णय लिने घडी आइपुगेको छ। भाजपालाई भोट हाल्ने जनता जान्न चाहन्छ कुरा
कडा छ है। पिपिएस भनेको के हो? त्रिपक्ष वार्तामा पहाडको बाटोघाटो, स्कुल, अस्पताल, पिउने पानी, रोजगार अनि GTA 3 को कुरा हुन्छ कि भारतभरिकै 1.5 करोड भन्दा बेसी गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दाको कुरा हुन्छ? अनि यो भ्रममा पनि नबस्नुहोस् है। त्यो सिक्किस्ट शेड्युल भनेको पनि नितान्त दार्जिलिङ पहाडकै मुद्दा हो। त्यो तराई र डुवर्ससम्म पनि नगाभिएको व्यवस्था गोर्खाहरूको राष्ट्रिय चिनारी हुन सक्दैन। राष्ट्रिय चिनारी भनेको त यस्तो संवैधानिक व्यवस्था गठन हुनु पर्यो जसको मार्फत सारा भारतको गोर्खाहरूले राष्ट्रिय शासनमा भागीदारी पाउनु पर्यो। अनि साथैमा त्यही व्यवस्थाको लाभ भारतभरिकै गोर्खाहरूले पाउनु पर्यो। कारण राष्ट्रिय शासनमा भागीदारी नपाई एउटा क्षेत्रमा मात्र सीमित लोकल खुद्रे व्यवस्थाले 1.5 करोड भन्दा बेसी गोर्खाहरूको राष्ट्रिय चिनारी खोट्याउनु असम्भव छ। अर्थात् गोर्खा जस्ता अल्पसंख्यक जातिले राष्ट्रिय चिनारी प्राप्त गर्नु हो भने देशको शासनमा भागीदारी, पार्टिसिपेसन इन नेशनल गभर्नेन्स पाउनु अनिवार्य छ। अर्थात् यस्तो संवैधानिक व्यवस्थाको स्थापना जहाँ भारतभरिका गोर्खाहरूको प्रतिनिधित्व रहनेछ अनि भारतभरिकै गोर्खाहरू यसको लाभार्थी पनि बन्नेछन्। बङ्गाल सरकार अनि केन्द्र सरकार दुवैले गोर्खा राज्य गठनको मागलाई बारम्बार ठाडै विरोध गरेपछि केही जातिप्रेमी चिन्तकहरू गोर्खाको राष्ट्रिय चिनारी सङ्कटलाई समाधान गर्ने अन्य कुनै उपाय पनि हुन सक्छ कि भनेर धेरै अघिदेखि नै सम्भावनाहरूको खोजीमा लागि परेका थिए। उनीहरूकै चिन्तन र मननको प्रतिफल हो यो नयाँ विचार जसले भारतभरिकै गोर्खाहरूको प्रतिनिधित्व भएको अनि भारतभरिकै गोर्खाहरू लाभार्थी हुने संवैधानिक व्यवस्थाको प्रस्तावनालाई स्वरूप दिएको थियो। तर गोर्खाल्यान्डको घोडामा चढेर दार्जिलिङको सत्ता ताक्नेहरूले अनि गोर्खाल्यान्डको साइन बोर्ड लगाएर दोकान चलाउनेहरूले त्यो सम्भावनालाई जाँचबुझ पनि नगरिकन नकारे अनि विरोध गरे। त्यति मात्र होइन, खिल्लीसम्म पनि उडाए। कति बुद्धिजीवीहरू धरीले यो संविधानमै नभएको व्यवस्था कसरी हुन्छ पनि भने, जबकि संविधानमै नभएको कुराहरूलाई सम्पन्न गराउनलाई भारतको संविधानलाई आजसम्म 100 पटक भन्दा धेर संशोधन गरिसकेको छ। अनि यो कुरो पनि सर्वविदित छ कि संविधानको 71औं संशोधनद्वारा नै नेपाली भाषालाई 8औं अनुसूचीमा अन्तर्भुक्त गरिएको थियो। यसैले बुझाउँछ भाषा मान्यता पनि संविधानमा नभएकै कुरा थियो। सानो मान्छे सागर पोखरेलले आफ्नै पार्टीलाई चाप दिँदै बारम्बार यस कुराको उठान किन गरिरहेछन्? कुन आधारमा यति आत्मविश्वासको साथमा उनले यस कुरोलाई उठाइरहेछन्? गोर्खाहरूको राष्ट्रिय चिनारीलाई स्थापित गर्ने कुन संवैधानिक व्यवस्थाको कुरा गरिरहेछन्? के यस्तो व्यवस्था सम्भव छ? यो बुझ्नलाई यस विषयमा उनले के भनेका छन् सुनौ। यस्तो व्यवस्थाको स्थापना सम्भव छ भनेर प्रश्न गर्छन् बुद्धिजीवीहरू। हामी भन्छौँ यस्तो व्यवस्थाको सम्भावनामाथि आजभन्दा 4 वर्ष अघि नै 10 डिसेम्बर 2017 को दिन भाजपामा भएका समस्त गोर्खाहरूको राष्ट्रिय चिन्तन बैठकको आयोजना गरिएको थियो। यस महत्त्वपूर्ण बैठकको आयोजना गोर्खा भारती विचार मञ्चले गरेको थियो। यस बैठकमा गहन चर्चा परिचर्चा गरेर 11वटा राज्यका गोर्खा भाजपाई जिल्ला अध्यक्षदेखि माथिका पदाधिकारीहरू बसेर एउटा प्रस्ताव त्यही बेला नै ग्रहण गरिएको छ। तर भाजपा भारतीय जनता पार्टीले गोर्खा भाजपाईले गरेको यस्तो प्रस्तावलाई अहिलेसम्म गम्भीरतापूर्वक लिएको छैन। के कारण हो? यो बडो अचम्मको कुरा छ। यस प्रस्तावलाई समर्थन गर्नेहरूमा आसाम भाजपाका गोर्खा विधायकहरू र गोर्खा भाजपा सांसद, सिक्किम राज्य गोर्खा भाजपा अध्यक्ष अनि राज्य समिति कार्यकारी सदस्यहरूदेखि लिएर उत्तर पूर्वाञ्चलका राज्य स्तरीय अनि जिल्ला स्तरीय गोर्खा भाजपा प्रतिनिधिहरू,
दार्जिलिङ अनि अलिपुरद्वारका गोर्खा भाजपा जिल्ला अध्यक्षहरू छन्। यी मात्र कहाँ हुन्? त्यस बैठकमा आरएसएस, विश्व हिन्दू परिषद, अखिल भारतीय विद्यार्थी परिषद, हाम्रो स्वाभिमानका गोर्खा प्रतिनिधिहरूको पनि जमघट थियो। त्यति मात्रै होइन, बङ्गाल भाजपाका अध्यक्ष दिलीप घोषले धरि त्यस बैठकमा भाग लिनलाई आफ्नो प्रतिनिधि पठाउनु भएको थियो। गोर्खा भाजपाईहरूको राष्ट्रिय चिन्तन बैठकले पारित गरेको प्रस्तावलाई तत्कालै तिनताका भाजपा अध्यक्ष श्री अमित शाहज्यूलाई, राष्ट्रिय महामन्त्रीहरू, राष्ट्रिय सचिवहरू अनि राष्ट्रिय प्रभारीहरूको हातमा थमाएका हौँ। तर दुःखको कुरा, आफ्नै पार्टीका गोर्खा सदस्यहरूले पठाएको यति महत्त्वपूर्ण प्रस्तावमाथि 4 वर्षदेखि भाजपा मेरो पार्टी त हो, तर यो प्रस्तावलाई लिएर ओथारै बसिरहेको छ जस्तो भान भइरहेको छ। एक्लै भेट्दा सबै राष्ट्रिय नेताहरूले भन्छन् हुँदैन, नराम्रो छ चाहिँ पटक्कै भन्दैनन्। हाँ ये ठीक है, अच्छा विकल्प है, ये संभव है नै भन्छन्, तर काम गर्ने बेलामा चाहिँ फुस्सै। पार्टीको यस्तो दुईमुखे व्यवहारले आहत भएर गोर्खा भारती विचार मञ्चका संयोजक श्री श्रीके श्रेष्ठ सरले डियर मोदीजी भन्ने भिडियो सार्वजनिक गर्नुभएको थियो। प्रधानमन्त्रीलाई डाइरेक्ट तिमीहरू अरूको कुरा त सुन्दैनौ, पत्याउँदैनौ, तर आफ्नै पार्टीका जिम्मेवार पदमा बसेका पदाधिकारीहरूले दिएको प्रस्ताव धरि महत्त्व नदिने, टीका टिप्पणीसम्म नगर्ने कस्तो पार्टी हो तिमीहरूको भनेर ठाडो प्रश्न पनि गरेका थिए। सानो मान्छे सागर पोखरेलको आत्मविश्वासको आधार त यहाँनिर रहेछ। त्यस महत्त्वपूर्ण राष्ट्रिय चिन्तन बैठकमा राज्यका गोर्खा भाजपाहरू बसेर यस विषयमा मनन चिन्तन गरेर प्रस्ताव पनि पारित गरिसकेका रहेछन्, त्यो पनि 4 वर्ष अघि नै। उपस्थिति दिनेहरूमा जिल्ला अध्यक्षदेखि माथिका पदाधिकारीहरू, विधायकहरू, राज्य अध्यक्ष अनि राज्य र जिल्ला स्तरीय कार्यकारी सदस्यहरू, भाजपाका आनुषाङ्गिक सङ्गठन आरएसएस, विश्व हिन्दू परिषद, एबीवीपी, हाम्रो स्वाभिमानका सदस्यगण साथै बङ्गाल भाजपा अध्यक्ष दिलीप घोषको प्रतिनिधि पनि रहेछन्। राष्ट्रिय स्तरमै गोर्खा भाजपाहरूको मात्र यस्तो अलग बैठक त सायद भाजपाले पनि आजसम्म गरेको छैन होला। यस बैठकको प्रस्तावको दस्तावेज, वक्ताहरूको भिडियो रेकर्डिङ अनि अन्य आवश्यक सामग्रीहरू पनि निश्चय नै होलान्। तर आफ्नै पार्टीका मुख्य पदाधिकारीहरूले यत्रो मन्थन गरेर तयार गरेको प्रस्तावलाई पार्टीका केन्द्रीय नेताले ध्यानै नदिनु, टिप्पणीसम्म नगर्नुले पार्टीको गोर्खा क्याडरहरू क्षुब्ध हुनु, असन्तुष्ट हुनु स्वाभाविक कुरा हो, जो सागर पोखरेलमा देखिँदैछ। देशभरिबाट भाजपा अनि त्यसका आनुषाङ्गिक सङ्गठनहरूमा वर्षौँदेखि खुन पसिना बगाइरहेका सागर पोखरेल जस्ता लाखौँ पार्टी भक्त गोर्खा सदस्यहरूको नाखुसीको मूल कारण पनि यही नै रहेछ भन्ने यहाँबाट बुझिन्छ। यस प्रस्तुतिमा अहिलेसम्म सांसद राजु विष्टको नाम उल्लेख भएको छैन, कारण 4 वर्ष अघिसम्म दार्जिलिङको राजनीतिमा यो नाम झुल्किएकै थिएन। 2019 को लोकसभा चुनावमा हठात वाइल्ड कार्ड एन्ट्री जस्तो प्रस्तावित भएर आएको यो नाम। 2019 को चुनावमा राजु विष्टले इतिहास रचे, दार्जिलिङका सांसद चुनिए। त्यसबेला गोर्खाहरूको राष्ट्रिय चिनारी सङ्कट उनको निम्ति नितान्त नयाँ सब्जेक्ट थियो। राम्ररी नबुझिकनै महाकाल बाबाको थानमा गएर म गोर्खाल्यान्ड लिएर आउँछु पनि भनिहाले। आज बुझिसकेपछि भन्दैनन्, भनिहाले पनि ल्याउँछु भन्दैनन्, तर तपाईहरुसितै लागेर मागिदिन्छु पो भन्छन्। दार्जिलिङे राजनीतिमा परिपक्व बन्दै जाँदैछन् राजु विष्ट। अब गोर्खाहरूको राष्ट्रिय चिनारी समस्या भारतभरिकै गोर्खाहरूको राष्ट्रिय समस्या हो, दार्जिलिङको मात्र होइन भन्नेमा उनको सोच के छ त त्यो बुझ्न अघि सानो मान्छे सागर पोखरेललाई फेरि एकपल्ट सुनौ।
यही प्रस्तावलाई लिएर गोर्खा भारती विचार मञ्चले भाजपा अनि अखिल भारतीय विद्यार्थी परिषदको पदाधिकारीहरूको उपस्थितिमा नयाँ आउनुभएका सांसद श्री राजु विष्टज्यूलाई पनि भेटेकै हो। धेरै लामो गहन चर्चा परिचर्चा गरिसकेपछि विष्टज्यूले यो त साह्रो राम्रो प्रस्ताव रहेछ, सम्भव छ, गर्न सकिन्छ, म यसलाई अघि बढाउँछु, म माथि भरोसा गर्नुहोस् सम्मन भन्नुभएको हो। त्यही प्रस्तावको ताउमा उहाँले अब राजु विष्टले दार्जिलिङको होइन तर 1.5 करोड गोर्खाहरूको राजनीति गर्नेछ भनेर हुङ्कार पनि त पिटेकै हुन्। तर बङ्गालको चुनावी चलखेलमा फसेर फेरि लोकल राजनीतिकै जालो बुन्न थालेपछि उनको त्यो प्रतिश्रुति पनि बतासिएर कता पुग्यो कता। समस्त गोर्खाहरूको राष्ट्रिय चिनारीको मुद्दा बिर्सेर दार्जिलिङ पहाडको नाना माना र छानाको मुद्दामा नै अल्मलिरहेको देखिन्छ संसद महोदयज्यूलाई पनि। अर्थात् गोर्खाहरूको समस्या 2 स्तरको छ, क्षेत्रीय अनि राष्ट्रिय भन्ने कुरा सांसदलाई पनि राम्ररी थाहा रहेछ। थाहा रहेछ मात्र होइन, राष्ट्रिय शासनमा भागीदारीले गोर्खाहरूको राष्ट्रिय चिनारीको समस्या हल हुन सक्छ भन्ने कुरा पनि बुझेका रहेछन्। बुझेका मात्र छैनन्, उनले यो सम्भव छ, गर्न सकिन्छ, म यसलाई अघि बढाउँछु भनी भरोसा पनि दिलाएका रहेछन्। तर त्यसतर्फ उनी गम्भीरतापूर्वक लागेको भने देखिँदैन। सागर पोखरेल जस्ता भाजपाका धेरै साना मान्छेहरू यसै कुरामा सांसदसित नाखुस भएका हुन् भन्ने कुरा पनि यहीँबाट बुझिन्छ। भनौँ नै भने क्षेत्रीय विकासका मुद्दाहरू राज्य सरकार अन्तर्गतका विषयहरू हुन्, जहाँ निर्वाचित विधायकहरू प्रभावकारी हिसाबले काम गर्न सक्छन्। अनि गोर्खा राष्ट्रिय चिनारीको मुद्दा लोकसभाको विषय हुनाले सांसदको सम्पूर्ण ध्यान त्यतापट्टि धेर हुनुपर्ने हो। तर दार्जिलिङमा भोट लड्ने भाजपाका सांसदले आजसम्म पिपिएसका लागि प्रभावकारी पहलहरू नगरेर केन्द्रतिर नै आशा गरेर ढुकिबस्नु अनि गठबन्धनका दलहरू चाहिँ तिमीहरूले जेसुकै भने पनि हाम्रो चाहिँ यही हो कि यही हो भन्दै जनतालाई भुल्याउँदै गर्नुले स्थिति जन अनिश्चित अनि अस्थिर बनाइदिएको छ। तर चुनाव मेनिफेस्टोमा पिपिएस राख्ने भाजपा नै हुनाले प्रश्न त सांसदलाई नै गरिन्छ। अनि के सांसद गोर्खाहरूको चिनारीको मुद्दाप्रति साँच्चै प्रतिबद्ध छन्, इमान्दार छन्? अनि यदि लोकल व्यवस्थामै त्रिपक्षीय वार्ता टुङ्गियो भने के सांसदले त्यसपछि पनि 1.5 करोड गोर्खाहरूको चिनारीको मुद्दालाई लिएर राष्ट्रिय स्तरमा अघि बढ्न सक्छन्? यो कुरा अब आउने त्रिपक्षीय वार्ता अनि पिपिएसको खुलासाले नै बुझाउनेछ। त्यतिन्जेललाई पर्खँदै गरौँ। अनि यहाँ भाजपालाई मात्र प्रश्न सोद्धा एउटा अर्को कुरा भुलिनु हुँदैन। गोर्खाहरूको राष्ट्रिय चिनारी खुट्याउन राष्ट्रिय स्तरमा एउटा संवैधानिक व्यवस्था हुनुपर्छ भन्ने प्रस्तावलाई गोर्खा भाजपाले मात्र होइन तर अविभाजित गोजमु 2 ले पनि समर्थन गरिसकेको छ। समर्थन मात्र होइन, गोजमु 2 ले त यसलाई चुनावी मुद्दा बनाएर गत विधानसभाको भोट पनि लडिसकेको छ। अब पार्टी विभाजन भइसकेपछि फुटेको ती 2 दलले गोर्खाको चिनारी सङ्कट समाधानको निम्ति प्रस्तावित यस मुद्दाप्रति कतिको प्रतिबद्धता देखाउला, कतिको इमान्दारी देखाउला? के यो पनि गोर्खा नेताहरूको चुनावी जुम्ला मात्र बनिने हो कि? यो प्रश्नको उत्तर नयाँ समीकरण तेस्रो अध्याय भन्नेहरूले आफ्नो नीति र सिद्धान्त खुलस्त गरेपछि मात्र बुझिएला। त्यसैले अझ केही दिन पर्खँदै गरौँ। आजलाई यति, धन्यवाद।